This is AB Filmi. नाचन लागे गोपी निहारू, नाचन लागे गोपी निहारू, मन झूम न लाग्यो अब माके गरू, मन झूम न लाग्यो अब माके गरू। होइन एकदमै हतारमा पनि स्वाट लाउन सकियो, अनि उतिखेर च्यादर बनाउन सक्यो, उतिखेर ओछ्याएर सुत्न सक्यो, कति भ्यालु छ त लुङ्गीको। सङ्गीत अब फिल गर्ने कुरा हो बुझ्ने भन्दा पनि थोरै दुई लाइन सुन्नु न खाए गीत। अहिले थोरै कन अलि एक लाइन सुनाउँछु। ख फन फ नाइ जाइ। तर यद्यपि बोल्न जान्दछ भने हरेक व्यक्ति गाएको अरे क्या, मर्यादाहरूलाई ननाघिकन प्रस्तुत गरिने कला कौशल यदि अरूलाई मनपर्छ भने जे गरे पनि सङ्गीत हो। चिपक चिपक चिपकेको रानी जीको तस्बिर दिलको भित्तैमा, अरे दिलको भित्तैमा, दिलको भित्तैमा, अरे दिलको भित्तैमा। This is AB Filmi. नमस्कार। एबी फिल्मी टिभी हेरेर बसिरहनुभएका सबै दर्शकमा हार्दिक स्वागत छ। विभिन्न प्रकारका मनोरञ्जनात्मक सामग्रीहरूलाई हामीले भिडियो मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। यो हाम्रो प्रयासलाई तपाईँहरूले माया गर्नुभएको छ, मन पराउनु भएको छ, यो अर्थमा हामी एकदम धेरै आभारी छौँ। आज पनि हामी एकजना फरक अतिथिको साथमा उपस्थित भइसकेका छौँ। तपाईँले आज मैले कोसँग कुरा गर्न खोज्दैछु भन्ने कुरा त देखिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। आज मसँग हुनुहुन्छ सङ्गीतकार गायक नरहरि प्रेमी। स्वागत छ तपाईँलाई। धन्यवाद सम्पूर्ण मलाई हेरेर बस्नुहुने सबैलाई नमस्कार पनि। पछिल्लो व्यस्तता के गर्दै हुनुहुन्छ? गीत गाउँदै हो, होइन, गीत गाउँदै, सङ्गीत गर्दै, अनि श्रुति सङ्गीत चलाउँदै। गायक सङ्गीतकार भनेपछि त काम त त्यही नै हो। नयाँ नयाँ कामहरू चाहिँ के हुँदैछन्? मेरो प्रश्नको तात्पर्य त्यो थियो। नयाँ काम अहिले एउटा चाहिँ राजा रानी भन्ने चलचित्रको एउटा गीत आएको छ, गरिसकेको, अलि अगाडि गरेको, अहिले चाहिँ हामीले हेर्न चाहँदाखेरि त्यो स्ट्यान्ड बाई छ, सुन्न चाहँदाखेरि दीपक शर्माको सङ्गीतमा म स्वयंले र सुमिना लोले गाएको चलचित्रको एउटा गीत अहिले यहाँहरू माझ्छ। अनि गायक नै सँगै हुनुहुन्छ, अब हामी सुन्नलाई किन पछि पर्ने? सुरुमै चिपक चिपक चिपकेको राजा जीको तस्बिर दिलको भित्तैमा, ओरे चिपक चिपक चिपकेको राजा जीको तस्बिर दिलको भित्तैमा, ए कोही कोही कोहीले फाडिदिन सक्दैन, चोर चोर चोरले चोरी लान सक्दैन। चिपक चिपक चिपकेको रानीजीको तस्बिर, चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तैमा, अरे दिलको भित्तैमा, दिलको भित्तैमा, अरे दिलको भित्तैमा। थ्याङ्क यू। यो चाहिँ सुन्दा अलिकति भोजपुरी भोजपुरी फ्लेभर आउने। यो कतिपयले पुरा नसुन्न भ्याउनु भएकोहरूले, थोरै गर्दा मात्रै सुन्नु भएकोहरूले यो भोजपुरी हो कि भन्ने पनि कतिपय अलिअलि भनौँ न। खास गरी कस्तो भने यो राजा रानी चलचित्रको गीत हो, दीपक शर्माले यसलाई सङ्गीत गरेका छन्, होइन, राजेन्द्र थापा दाईको शब्द भने याम थापाले चाहिँ यो चलचित्रलाई निर्देशन गर्नुभएको, खास गरी तराईको तराई पश्चिम तराईको कथावस्तु भएको कारणले त्यहाँको थारू कम्युनिटीको कथावस्तु छ। अनि त्यसको लागि चलचित्रमा के हुन्छ त भन्दा त्यो वस्तुस्थिति अनुसारको गीतहरू पनि सिर्जना गर्ने गरिन्छ, त्यस हिसाबको यो हो। भोजपुरी नै होइन तर अब भोजपुरी फ्लेभर फ्लेभर चाहिँ केही अब तराईयन फ्लेभर चाहिँ निश्चय पनि छ गीतमा। तपाईँको स्वरलाई पनि अलिकति यो टाइपको चाहिँ अलि म्याच गर्ने त्यो खालको केही लामो समय भयो होइन तपाईँले काम गर्दै आउनुभएको, यो खालको फिडब्याकहरू, यो खालको प्रतिक्रियाहरू चाहिँ आएनन्?
कतिपयले धेरैले भन्नुभयो तपाईँको त यस्तो म्याच गर्दो रहेछ भन्ने, तर कतिपयले मलाई फोन गरेर इमेल मार्फत अनि त्यहीँ हाम्रो यो गीतको पुछारमा कमेन्टमा पनि उहाँहरूले के भन्नुभएको छ भने, जस्तो तपाईँले त कस्तो मेलोडियस कस्तो मेलोडी गाउनु थियो यसमा पनि त्यस्तै फिट पनि भन्नुभएको छ होइन, सबै यो भन्ने छैन मलाई आफूलाई लाग्छ होइन, सबै टाइपको गीतलाई न्याय गर्न सकिन्छ जस्तो लाग्छ, बाँकी त यहाँहरूको होइन दर्शक श्रोताले मूल्याङ्कन गर्ने कुरा रह्यो। लामो समय यत्तिका वर्षमा थुप्रै स्टुडेन्टलाई सङ्गीतको सुर तालदेखि गायक व्यावसायिक गायक बनाउनेसम्म काम गर्नुभयो, एक हिसाबले स्थापित बनाउनेसम्म काम गर्नुभयो, तपाईँ आफू पनि यही क्षेत्रमा सक्रिय हुनुहुन्छ होइन, विगतदेखि सरसर्ती त्यो सबै कुरालाई चाहिँ मूल्याङ्कन गर्दाखेरि अहिलेको तपाईँको आफ्नो धरातल यी सबै कुरालाई सरसर्ती नजर लगाउँदा यो बारेमा के भन्नुहुन्छ? होइन कस्तो भने एउटा चाहिँ संयोग अनि भाग्य होइन इन्सिडेन्ट को इन्सिडेन्ट्स भन्छ, खास गरी कस्तो भने श्रुति सङ्गीत विद्यालय स्थापना भन्न बाँकी छ, हामीले विद्यालय विगत कति तेह्रौँ पनि भइसक्यो, अब चौधौँमा चौधौँ वार्षिकोत्सव मनाउँदैछौँ, चौधौँ 13 वर्ष भइसक्यो विद्या अलरेडी, अनि अब कस्तो भने कुनै एउटा आधार हुन्छ हामी माध्यमको रूपमा, मैले आफूलाई मैले नै यसो गरेँ भन्दिनँ कि, किनभने विद्यार्थी अनुसार पनि हुन्छ र संयोग राम्रो एउटा त्यस्तो जुर्यो हामी होइन, धेरै राम्रा राम्रा कलाकारहरू श्रुति सङ्गीतमा आएर सङ्गीतको प्यास सङ्गीतको तिर्सना मेट्न हजारौँ विद्यार्थी आयो होला नि, तीमध्ये सयौँ अथवा औँलामा गर्न सक्ने पनि हो नि, हिट भइरहेका छन्, त्यो संसारभरिको नियम हो होइन, कुनै विद्यालयमा एउटा चाहिँ होइन एकदमै संसार हल्लाउने होइन, हामीले जो कोही सुनेका छौँ होला वर्ल्ड न्युजपेपर पनि त्यो हुन्छ, त्यस कारण विद्यार्थीमा पनि भर पर्ने हो र संयोगले हामीले हाम्रो श्रुतिले धेरै राम्रा राम्रा विद्यार्थीहरू पायो, धेरै मेहनत गर्ने विद्यार्थी, हामीले जे दिन सक्यौँ हाम्रो तर्फबाट हामीले पनि राम्रो दिने कोसिस गरेका हौँ। 13 वर्ष अगाडि जति बेला श्रुति सङ्गीत विद्यालय स्थापना गर्दै गर्दाको नरहरी प्रेमी र अहिलेको यो 13 वर्षमा जुन साङ्गीतिक हाइट जुन सफलता यी सबै कुरालाई चाहिँ मूल्याङ्कन गर्नुपर्दा कस्तो लाग्छ त्यो विगत र अहिलेको वर्तमानलाई? निश्चय पनि अब धेरै चिज भरिएको छ होइन, र कतिपय ज्ञान हुँदै जाँदाखेरि कति खाली भएको पनि फिल हुन्छ होइन, धेरै जान्नुपर्ने भन्ने हुन्छ, त्यो बेला 13 वर्ष त्यति बेला त एकदमै भर्खर म सिकारु नै थिएँ, कतिपय कसरी होला सञ्चालन गर्ने कसरी यो चाहिँ भनौँ न सङ्गत भन्छ सत्सङ्ग भन्ने चलन हुन्छ सङ्गीतमा, सङ्गत गर्ने गराउने अब हाम्रो इन्स्ट्रक्ट गर्ने वेस्टर्नमा इङ्ग्लिसमा एज अ इन्स्ट्रक्टर त्यो पनि लाग्थ्यो भने अहिले चाहिँ त्यो एउटा कन्फिडेन्ट छ, जस्तो जोसुकै आउनु हुँदा पनि होइन, भन्न त भनिन्छ एभ्री वान इज स्पेसल होइन, तर पनि जस्तै स्पेसल व्यक्तिहरू आउँदाखेरि पनि केही आफ्नो चिज मैले दिन सक्छु कि होइन त्यो लाग्छ, एउटा अनुभव केही डिफ्रेन्ट म दिन सक्छु हामी दिन सक्छौँ भन्ने, अनि व्यक्तिगत लाइफमा चाहिँ लाइफमा के उतार चढाव परिवर्तन के भयो? उतार चढाव थुप्रै बाटो हिँड्दा खाल्टा खाल्टी होइन घन्ड्याङ घन्डुङ होइन, अब हिँड्ने बेलामा होइन पिच आउँछ अनि पिचैमा पनि कहीँ घर्र गर्छ होइन खाल्टो परे आउँछ, अनि ढुङ्गाबाट आउँछ खोला आउँछ अनि अनेक आउँछन्, त्यस्तो चाहिँ धेरै त्यो विभिन्न परिस्थितिहरू त आए गए आउने ठाउँमा छ, त्यस बावजुद सबैको एउटा छुट्टै मजा छ आनन्द छ होइन, दुःखमा पनि रमाउन सक्नु पर्छ, त्यो दुःख त्यति बेला पनि रमाएँ म त हरेक चिज, केही अब भनौँ न प्रब्लम आउँदाखेरि पनि ओ इन्जोय भन्नाले अब केही राम्रो हुँदैछ भने त्यो होइन भन्ने हुन्छ कि, मलाई यहाँ दुख्यो भने आहा भनेपछि मेरो अब दुख्ने ग्रह कट्यो होइन, आज दुखिहाल्यो भोलि त म अब दुख्दैन किनकि आज रात छ भने भोलि उज्यालो सेवर छ, अनि त्यसरी सोध्छु मैले होइन, त्यस कारण चाहिँ त्यो बेला पनि रमाइलो भयो अनि अहिले सम्झिँदा त झन् रमाइलो हुन्छ, कुनै दिन मलाई यस्तो घाउ भन्छ नि हामीले यहाँ यस्तो काटेर कस्तो घाउ भएको थियो कस्तो यो त पुरै सुन्निएर यहाँ भएको थियो नि भनेर यस्तरी कुरा गर्छौँ नि, त्यति बेला यो अवस्था त हुँदैन नि हुन्छ नि, तर के हो त भन्दा त्यो दिनमा दुखे पनि अब अहिले चाहिँ आनन्द आउँछ होइन त्यो चिज सम्झिँदाखेरि, किनकि त्यो म छलाङ मारेर आएँ भन्ने त्यो हो,
तपाईँ चाहिँ म्युजिक क्षेत्रको यस्तो व्यक्तिको रूपमा गणिनुहुन्छ, दर्शक श्रोतालाई पनि थाहा नहुनसक्छ, हरेक कुरालाई दार्शनिक वेबाट विश्लेषण गर्न सक्ने, मोटिभेसनल हिसाबबाट विश्लेषण गर्न सक्ने व्यक्तिको रूपमा चाहिँ धेरैजनाले चिन्नुहुन्छ, त्यो कुरा त दर्शक श्रोताले पनि थाहा पाइहाल्नु। इङ्ग्लिसमा इट्स माई प्लेजर यति बेला, इट्स माई थ्याङ्क यू सो मच। तपाईँ दार्शनिक बन्नुपर्ने मान्छे, मोटिभेटर बन्नुपर्ने मान्छे यो सङ्गीत लाइनमा चाहिँ कसरी आउनु हो? होइन, एकदमै म के भन्छु भने सङ्गीत लाइनले मलाई अलिकति त्यस्तो बनायो कि जस्तो लाग्छ, होइन, त्यस कारण मैले भन्छु अलवेज बी म्युजिकल। त्यो टाइपको एबिलिटी भएर सङ्गीतमा होइन कि, तपाईँ यो लाइनमा हुनुहुन्थ्यो र त्यो खालको एबिलिटी बिस्तारै विकास हुँदै गयो भन्ने बुझ्दा भयो त? अलिअलि हुन त म सानैदेखि जिज्ञासु स्वभावको, होइन, अनि मेरो घरको ब्याकग्राउन्ड होइन एउटा चाहिँ शिक्षित बौद्धिक अनि त्यसपछि पोजिटिभ अनि स्पिरिचुअल, होइन, मेरो पिताजी बुवा चाहिँ स्वामीजी, ठुलो स्वामीजी विद्वान, होइन, संस्कृतको प्रकाण्ड विद्वान, समाजसेवी, होइन, धार्मिक भए पनि एकदम एकदम सबैमा उदार भाव, समान भाव, सबैलाई कसैको पनि चित्त दुखाउनु हुँदैन, चित्त दुखायो भने तिमीलाई पाप लाग्छ भन्ने हुन्थ्यो। धेरै गुणहरू बुवाको पनि, आमा पनि एकदमै एकदमै माई डियर, एकदमै आँखामा नबिजाउने चिज के हो भनेर भन्यो भने आमालाई उदाहरण दिनुपर्छ, होइन, दिन पाएँ मजाले त्यस्तो खालको हुनुहुन्छ, होइन, सबैलाई कसैको कसैलाई चित्त दुख्छ कि भनेर, होइन, हामीलाई, होइन, यिनीहरूलाई चित्त दुख्छ कि भनेर आफू भोकै बस्यो, हरेक चिज स्वतः छोराछोरीका लागि जसको पनि हुन्छ, तर उहाँलाई त्यसै पनि जो कोहीलाई पनि मलाई एकदम माया गर्नुहुन्छ पनि, होइन, अरू कोही छ भने अनि आमाको कारणले उसलाई चित्त दुख लाग्यो, मलाई माया गर्दाखेरि धेरै माया देखाउँदाखेरि अर्कोलाई चित्त दुख लाग्यो भनेर त्यहाँनिर ब्यालेन्स गर्नुहुन्छ के, होइन, त्यस्तो त्यो एउटा त्यो सांस्कारिक चाहिँ ममा आएको होला, होइन, अनि प्लस थप त्यसलाई म्युजिकले चाहिँ त्यसलाई चाहिँ साइनिङ दिने काम गर्यो कि जस्तो लाग्छ मलाई। अरूलाई यतिको आफ्नो कुरा कन्भिन्स गराउने, यतिको मोटिभेसन दिन सक्ने छोरा जन्माउने आमा बुवा चाहिँ को हुनुहुन्छ, त्यो पनि दर्शक श्रोताले पक्कै यति बेला जान्न चाहनुभएको छ, उहाँको नाम पनि बताइदिनुहोस्। अनन्त श्री विभूषित स्वामी नारायणाचार्य भनेर हाम्रो बुवा पिताजीलाई चिनिन्छ, सबै धेरै धेरै उहाँको हजारौँ शिष्यहरू हुन्छ इन्डियामा, नेपालको चितवनमा धेरै हुन्छ, अनि पर्वतको पर्वतमा बागलुङमा धेरै ठाउँमा नवलपरासी त भइ नै हाल्यो, भने अहिले चाहिँ हामी माझ हुनुहुन्न, उहाँको आशीर्वाद, उहाँको सूक्ष्म शरीर हामी माझ छ अझै पनि, हामी मैले फिल गर्छु त्यो हरेक पल, हरेक मलाई विपत्ति पर्दा दुखाउँदा साथै पाउँछु मैले पिताश्रीलाई, अनि आमा चाहिँ अहिले 87 वर्षमा चलिराख्नु त टाँठी हुनुहुन्छ, उहाँ पनि एकदम त्यही पनि लाग्छ होला के भयो अनि ठिकै छ मलाई केही भएको छैन भन्नुहुन्छ, होइन, अहिले अब स्वस्थ टाँठी हुनुहुन्छ, 87 अनि भजन गाउनुहुन्छ, होइन, कमला देवी उपाध्याय आमा त श्रीको नाम नवलपरासी, मेरो पुर्ख्यौली थलो पर्वत म जन्मेको छ त नवलपरासी, हाम्रो पुर्ख्यौली कुल पूजा पर्वतको पाङमा हुन्छ, र त्यो त्यो सब यो ब्याकग्राउन्डले गर्दा होला, जस्तो पावर हाउस थियो स्विच चाहिँ म्युजिकले स्विच थिच्यो उज्यालो बल्यो, होइन, बत्ती अलरेडी थियो त्यहाँ तर स्विच मात्र थिचेर हुन्थेन, त्यो नभएको भए, होइन, म्युजिकमा संस्कार चाहिन्छ, म्युजिकले संस्कार दिन्छ, होइन, अनि संस्कार भएरै म्युजिकमा आइन्छ फेरि, अनि धेरैले केथरी हुनुहोला सबैले आफ्नो चाहिँ अड्कल गर्नुहुन्छ अड्कलाइजेसन, अनि कसैले मैले भोजपुरी चलचित्रहरूमा गाएको छु, सङ्गीत पनि गरेको छु, भोजपुरी लेख्छु पनि म आफै, होइन, मैथिली गाएको छु, मैथिली लेख्छु, अवधि थारू गाएको छु, होइन, मैले इभन तामाङ गीत सङ्गीत गरेको छु, गाएको छु, होइन, नेवारी गाउँदैछु, होइन, मैले थाई गीत गाएको छु, हिन्दी गाएको छु, भजन इत्यादि भने, अनि त्यही अब त्यो जस्तो गर्दाखेरि अनि छक्क कोही कोहीले त्यसरी तपाईँ चौधरी हो भन्नुहुन्छ कहिले, होइन, हँसाउनुहुन्छ, तराईको हुनुहुन्छ भनेर कसैले के भन्नुहुन्छ, अब त्यो धेरैले आफ्नै अड्कल गर्नुहुन्छ, तर खास गरी यहाँहरूलाई पनि जान्न मन लागेको होला आदरणीय हाम्रा भगवान्हरूलाई, मैले भगवान् भन्छु, होइन, म चाहिँ नागरिकतामा नरहरी उपाध्याय भनेर छ, थरले पौडेल हो, गोत्र आत्रेय हो, यो अहिलेसम्म मैले नभनेको कुरा अहिले फर्स्ट टाइम भन्दैछु,
गोत्र आत्रे हो अनि अरू चाहिँ अरू के हुन्छ यति यति बेलासम्म पुग्यो यति नै हो तर अब लेख्दाखेरि सबैले चिन्ने प्रेमी भनेर चिन्नुहुन्छ यो थाई गीत चाहिँ कस्तो थियो त्यो म अलिकति मलाई जिज्ञासा पनि लाग्यो थोरै यसको यो कस्तो समय कस्तो थियो पृष्ठभूमि कसरी थाई गीत गाउने समय कसरी मिल्यो थाई गीत म पछिल्लो समय आजभन्दा झन्डै 6-7 महिना अगाडि थाइल्यान्ड जाँदाखेरि त्यहाँ एकजना थाई साथीसँग हुनुहुन्थ्यो मेरो चिनजान भएको अनि कार्यक्रममा मेरो प्रस्तुति मन पराएपछि अनि कुराकानी भयो होइन अनि थाईको तपाईँ नेपाली गाउन सक्नुहुन्छ बोल्न सक्नुहुन्छ भन्दाखेरि कहाँ एकदमै उहाँ उ गर्नुभयो अनि अनि तपाईँ थाई भन्ने कुरा भयो अनि भन्दाखेरि हामी कलाकारहरू भिज्छौँ भिज्ने कोसिस गर्छौँ होइन किनभने हामी पानी हो जुन रङ हालिदियो त्यो रङ बन्ने सल्लाह त्यस्तो हुन्छौँ जहाँसम्म सक्छु होला भन्ने कुरा भयो अनि उहाँले कुरा गर्दै जाँदाखेरि अनि उहाँलाई पनि भनौँ न थाई भाषाको अझै विस्तार हुने भयो नि त अब भनेर अनि उहाँलाई चाहिँ इस्थापाक भन्ने एकजना हुनुहुन्थ्यो अनि उहाँले पनि कुरा गरेपछि अनि मैले गाएँ प्र्याक्टिस गरेँ गर्दाखेरि सक्नुहुन्छ भन्नुभयो अनि गर्दा गर्दा उहाँसँग सिकेर अनि गाएको अब मैले पनि बुझ्दिनँ है नबुझ्ने कुरा धेरै दर्शकहरूले पनि बुझ्नुहुन्न जसले बुझ्नुहुन्छ उहाँहरूले अन्त सङ्गीत अब फिल गर्ने कुरा हो बुझ्ने भन्दा पनि थोरै दुई लाइन सुनौँ न थाई गीत अहिले थोरै कन्फ्युज अलि एकछिन सुनाउँछु ख फन फ नाइ जाइ ख फन फ गाउने स्टाइल चाहिँ अलिकति फरक हुँदो रहेछ फरक हुन्छ निश्चय पनि अलिकति तान्ने अलिकति लस्काउने होइन बढी होइन अहिले गाउँदा पनि थोरै पनि थाहा भयो नि विदाउट अहिले चाहिँ मैले रफली गाएको जस फरक हुन्छ स्टाइल किन भाषाले पनि के गर्दो रहेछ भने भाषा अनुसार भाषाको चाहिँ स्वभाव फरक हुन्छ कि भाषाको भाषाअनुसार हामी प्रोनाउन्सिएसन गर्छौँ भनेपछि त्यो त अनि नेपालीमै पनि नेपालीका जुन नेपाली भाषीहरू भाषाभाषीहरू जुन छन् नि फरक फरक भाषाहरू नेपाल भाषाहरू त्यसमा चाहिँ त्यसकै पनि त फरक हुन्छ नि टङ टङको फरक हुन्छ होइन कतैमा कुनै भनौँ न त ट त्यो छुट्टिँदैन कुनै भाषामा छुट्टिँदाखेरि अब त्यही किसिमको आउँछ थ्रोहरू अनि त्यस्तो हुन्छ खास गरी फरक पर्छ नेपालीमै पनि भोजपुरी भन्दा गाउँदा तामाङ हामीले चाहिँ नसुनेको कारणले गर्दा पनि होला अलिकति फरक धेरै फरक नै जस्तो फिल भयो हुन त जुन कुरा हामी धेरै सुन्छौँ त्यो कुरामा फेमिलियर परिचित हुने आफ्नो ठाउँमा रहने हो त्यो त फरक हुन्छ निश्चय पनि त्यस्तो लाग्छ अझ झन् हामी फरक हुँदाखेरि त लाग्छ पनि हो पनि अब तपाईँ सङ्गीतको गुरु हजारौँलाई सङ्गीत सिकाउनु भयो होइन अब भन्दा पनि विद्यार्थी भन्न रुचाउँछु मैले होइन धेरै हजारौँसँग सङ्गत गर्न पाइयो विद्यार्थीहरूसँग तर मैले अनेस्टली भन्दाखेरि कतिपय कुरा होइन उहाँहरूले मसँग धेरै कुरा लिइराख्नु भयो होला तर थाहा नपाउने गरी मैले उहाँसँग पनि धेरै कुराहरू सिकिरह हुन्छु लाइक जस्ट फन होइन रमाइलो एक्जाम्पल होइन बेसुरा के हो त्यो पनि त सिक्न सकिन्छ नि होइन प्रब्लम के हो त्यो पनि सिक्न सकिन्छ नि होइन खाल्टो के हो त्यो पनि सिक्न सकिन्छ डार्कनेस के हो त्यो पनि सिक्न सकिन्छ जसले यो चिज सिक्छ नि अनि त्यसले ब्राइटनेस बुझ्छ क्या लाइफमा आउन दिँदैन लाइफमा आउन दिँदैन होइन खाल्टो के हो कसरी लडिन्छ कसरी चोट लायो उसले भन्छ नि त पेसेन्टले होइन मसँग आउने होइन जो हुन्छ अनि त्यहाँबाट म त्यसबाट एलर्ट ओ माई गड यस्तो गऱ्यो भने बेसुरा हुँदो रहेछ यस्तो गऱ्यो भने खाल्टोमा खसिँदो रहेछ यस्तो गऱ्यो भने अँध्यारो हुँदो रहेछ यो नगऱ्यो भने उज्यालो हुन्छ यो नगऱ्यो भने सुर लाग्छ यो नगऱ्यो भने खाल्टो आउँदैन लडिँदैन होइन त्यो चिजहरू मैले सिकिरहन्छु त्यस त्यस कारण आइएम अलवेज धेरैलाई धेरै धेरै प्रकारले चाहिँ ल सङ्गीत भनेको यो हो यस्तो हो भनेर पक्कै सिकाउनु भयो होला तपाईँको बुझाइमा चाहिँ यो स्टार्टिङदेखि जति बेला तपाईँ सिक्दै हुनुहुन्थ्यो म केही गर्छु भन्ने इच्छा शक्ति तपाईँमा थियो त्यो अवस्थादेखि र अहिले यही साङ्गीतिक क्षेत्र साङ्गीतिक कारणले नै एक लेभल एउटा आफ्नो स्ट्यान्डर्डमा हुनुहुन्छ यो लेभलसम्म आइपुग्दा तपाईँले बुझ्नु भएको सङ्गीत चाहिँ के रहेछ त सङ्गीत अब त्यही त यो कस्तो भने अन्धाहरूले हात्तीको हात्तीलाई छामेर
अनि कस्तो हुन्छ हात्ती भने जस्तो हो के केही दिन अगाडि एउटा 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 पत्रिकामा एउटा इन्टरभ्यूमा हाम्रो निर्मल शर्माले चाहिँ जीवन के हो भन्दा जीवन नुइटेलो अमेरिकामा बस्छ भन्नुभएको थियो, त्यस्तै चाहिँ मैले त्यो टाइपको उत्तरको अपेक्षा गरेको चाहिँ होइन भने चाहिँ त्यस्तै हुन्छ, किनभने जस्तो के छ भने एकदम फराकिलो चिजलाई कताबाट व्याख्या गर्ने भन्ने हुन्छ नि त, हामी यो साइडमा छौँ भने होइन यो साइडमा हुँदाखेरि कस्तो हुन्छ त होइन, हिमाल कता हुन्छ भनेर हामीले यहाँ भन्दाखेरि उत्तरतिर हुन्छ भन्छौँ भने चाइनामा भन्दा दक्षिणतिर हुन्छ भन्ने जस्तो हुन्छ नि, त्यस्तै जस्तो मा हो जस्तो लाग्छ। तर पनि सङ्गीत भनेको एक किसिमले जीवन हो होइन, अर्थात् जीवन भनेको सङ्गीत हो। यो पनि अलिकति अनौठो क्वेसन भयो होला, सामान्य भयो, खास गरी मेरो एकर्डिङ टु माई सेल्फ होइन, भनौँ न हाम्रो श्रुतिको चाहिँ श्रुति सङ्गीतको चाहिँ नर्म्स अनुसार के अरे योग आध्यात्म अनि विज्ञानको जोड नै सङ्गीत हो। योग होइन आध्यात् यौगिकता आध्यात्मिकता र स्पिरिचुअलिटी के अरे साइन्स यो योग आध्यात्म र आध्यात्म भनेर स्पिरिचुअल भइहाल्यो मैले विज्ञान, यो तिनवटाको जोड नै सङ्गीत हो। यस कारण पनि भनिएको होला सङ्गीत भनेको जीवन हो, जीवन भनेको सङ्गीत हो। र अब झट्ट अब भेरी बिगनर्सहरू कुन अहिले यति बेला नयाँ अपकमिङ सिङ्गर गायक गायिकाहरूले पनि हेर्दै हुनुहुन्छ भने उहाँहरूको लागि अरूलाई मन पर्दछ भने होइन मर्यादाहरूलाई ननागिकन विभिन्न मर्यादाहरूलाई ननागिकन प्रस्तुत गरिने कला कौशल यदि अरूलाई मनपर्छ भने जे गरे पनि सङ्गीत हो। यो ओन्ली मेरो मेरो डेफिनेसन है, मैले बुझेको यहाँले बुझेको भन्या भएर अहिलेसम्म थुप्रै बुझेँ मैले, कतिपयले भन्नुभयो जे गरे पनि सङ्गीत हो भन्नुभयो, किनकि सङ्गीतमा परिवर्तनशीलता हुन्छ चेन्जेस हुन्छ, कतिपयले होइन नियममा गर्नुपर्छ भन्नुभयो सुरताल हुनुपर्छ, कसैले मर्यादामा हुनुपर्छ सामाजिक परिवेश अनुसार हुनुपर्छ भन्नुभयो होइन, अनेक किसिमको कतिपय होइन गीतम वाद्यम तथा नृत्यम होइन तर सङ्गीत कोइलीको जस्तो स्वर दुनियाँ होइन शब्द सङ्गीत स्वरको त्रिवेणी होइन दुनियाँ यस्ता डेफिनेसन छन्। तर त्यो बिच चाहिँ त्यसको कम्प्लिट प्याकेज त्यो सबैलाई निचोरेर एउटा कोलमा हाल्ने भने यस्तो एन्सर निस्किन्छ जस्तो लाग्यो मलाई होइन, मर्यादाहरूलाई ननाघिकन प्रस्तुत गरिने कला कौशल यदि अरूलाई मनपर्छ भने जे गरे पनि सङ्गीत हो। मर्यादा भन्ने बित्तिकै के आयो त भन्दा सुर सङ्गीतको मर्यादा शब्द सङ्गीत होइन ताल इत्यादिको भावका सुरका जेस कुराहरू भए, अनि त्यसपछि सामाजिक मर्यादा हामीले यहाँको मर्यादा र अमेरिकामा गाउने फरक हुन्छ, युरोपियन कन्ट्रीमा गाउने मर्यादा फरक हुन्छ होइन, उनीहरूले त्यही चिज होइन हामीले बुद्धलाई के सोच्छौँ उनीहरूले अर्कै सोच्ला, उनीहरूले बुद्ध मान्छे भन्ला हाम्रो मर्यादाले दिँदैन भगवान् हो होइन, हरेक चिज धेरै कुराहरू हुन्छ उनीहरूमा भल्गारिटी होला हामीमा त्यो एडजस्ट हुँदैन हामी एक्सेप्टेबल त छैन होइन, कतिपय कुराहरू त्यस्तै चाहिँ मर्यादाहरूलाई ननागिकन प्रस्तुत गरिने, अब मर्यादा ननागिने भनेर आर्ट हुनै पऱ्यो, फेरि म्युजिक भनेको आर्ट हो कला कौशल होइन, प्रस्तुत गरिने कला कौशल कला कौशलता देखिनु आर्टिस्टिक पनि हुनु पऱ्यो। यदि अरूलाई मनपर्छ भने फेरि मनपर्ने पनि चाहियो, एकदम गरिरहेछ भने आलाप गरिरहेछ होइन गरिरहेछ राग आफ्नामा त्यसको मिनिङ छ, तर यदि त्यो मन होइन मन पर्दैन भने मन पनि पर्न पऱ्यो, प्रस्तुत गर्ने कला कौशल यदि अरूलाई मनपर्छ भने अनि जे गरे पनि भनेको छ, फेरि जे गरे पनि भनेको मतलब जे पनि, किनभने पहिलाको हेरौँ त हामीले यही टाइपको म्युजिक भन्ने छ त, पहिला के भनिन्थ्यो कोइलीको जस्तो, अहिले चाहिँ बिचको स्वर न केटाको न केटीको स्वर पनि हिट भएको छ, त्यो त्यो पनि श्रोता दर्शकले मन पराउनु भएको छ, त्यस कारण प्रस्तुत गरिने कला कौशल यदि अरूलाई मनपर्छ भने परिवर्तनशील पनि हुन्छ, जे गर्दा पनि भनेको परिवर्तनशील हुनसक्छ, समय सन्दर्भ अनुसार चेन्ज हुन्छ र अरूलाई मन पनि पर्न पऱ्यो फेरि होइन, त्यस कारण मैले बुझेको डेफिनेसन त्यही हो सङ्गीत। हामी थोरै चलचित्र क्षेत्रलाई जोडौँ, थुप्रै चलचित्रहरूमा सङ्गीत गर्नुभयो निश्चय पनि, के नेपाली भोजपुरी नेपाली भोजपुरी सङ्ख्यात्मक रूपमा चाहिँ गणना गर्नुपर्दा चाहिँ चलचित्रतर्फको सङ्गीत गायन चाहिँ कति जति भयो होला, चलचित्रतर्फ धेरै छैन, चलचित्रतिर गएको मैले झन्डै भोजपुरी सोजपुरी सबै गर्दाखेरि 25-30-40 जति मात्रै होला, बढीमा धेरै छैन। भोजपुरीमा अन्त भोजपुरी तिनवटा चलचित्रमा गरेँ, साजन की दिवानी, अभी रबाब नचली, हम त दिवाना हो गई नि होइन लगायत, नेपालीहरू थुप्रै छन् गर्दा त्यही झन्डै झन्डै 40 को हाराहारीमा होला। अब गायनको हिसाबले चाहिँ
अलिकति तुलनात्मक रूपमा अलिक म पछि भन्ने चाहिँ त्यो लाग्दैन तपाईँलाई कि मिडियामा आउन नचाहनु भएको हो कि मिडियाले चाहिँ नरहरी प्रेमीलाई खोज्दै नआएका हुन् कि के हो कारण यसरी सबै खोज्दै आए हुन्थ्यो कि देखिन्थ्यो होइन खोज्दै यसरी अब लाइट बालिदिएर देखिन्थ्यो उज्यालो हुन्छ होइन हामीले कत्रो फोकस मिलायौँ वरिपरि अनि देखिरहेछ त्यो कति छ नि त यसको पछाडि लाइट बालेका छौँ यो बुम लिएर अगाडि तेर्सा छौँ होइन यता क्या होइन स्पेसल क्यामेरा अगाडि राखेका छौँ अनि नरहरी प्रेमी देखिया छ होइन अब हामीले युट्युबमा हालिदिउँ भने आउने हो हालेन भने आउँदैन होइन अनि युट्युबमा हालेर पनि त्यो सबै ठाउँमा पुग्ने गरी हामीले त्यसलाई चाहिँ सम्प्रेषण गर्न सक्यौँ होइन हेर्नेले हेरिदिने त त्यो त्यो चाहिँ त मैले भने अघि देउताहरू देउताको कृपा त्यो आफ्नो ठाउँमा छ तर त्यहाँभन्दा अगाडिको पहिला त गरिदिनु पऱ्यो नि त्यो कुराहरू हो नगाएको होइन मेरो संलग्न त यही छ मैले अरू कुनै मेरो अब लामो समयदेखि यही क्षेत्रमा सक्रिय हुनुहुन्छ यही अब जीवनको ऊर्जाशील कालखण्ड हुन त अहिले पनि योग नै हुनुहुन्छ ऊर्जाशील नै हुनुहुन्छ होइन त्यो कालखण्ड त यही क्षेत्रमा बिताउँदै हुनुहुन्छ बिताउनु भयो अनि त्यो हिसाबले अलिकति जति चर्चा हुनुपर्ने त्यो नभएको हो जस्तो लाग्दैन त्यो पनि हुन्छ हुनलाई तर कहिले कस्तो हुन्छ भने तल मैले लुङ्गी लाएँ होइन माथि चाहिँ एकदमै खतरा कोट लाएँ भने अनि त्यो कोट देखिन्छ लुङ्गी देखिन्न लुङ्गीको पनि आफ्नै भ्यालु छ नि त होइन धोती लाएँ मैले त्यसको पनि भ्यालु छ त्यसको पनि अर्थ छ कस्तो काम लाग्छ होइन एकदमै हतारमा पनि स्वाट्ट लाउन सकियो अनि उतिखेर च्यादर बनाउन सक्यो उतिखेर ओछ्याएर सुत्न सकियो कति भ्यालु छ त लुङ्गीको तर त्यो कोट र टाइको मात्रै गणना हुन्छ खास गरी त्यस्तो पनि हो कतिपय राम्रै कामहरू पनि अरू पनि गरिया छ तर अब जस्तो सङ्गीतमा निश्चय पनि अलिकति इन्भल्भमेन्ट बेसी देखिया छ होइन त्यो भएको होला अनि फेरि सङ्गीत विद्यालय पनि सञ्चालन यता अरूलाई सिकाउँदा सिकाउँदा आफू चाहिँ पछि परेँ जस्तो लाग्दैन तपाईँले सिकाएका स्टुडेन्टहरू जो तपाईँका स्टुडेन्टहरू हुन् उनीहरू राम्रो हाइट राम्रो अहिले पछिल्लो समय एकदम क्रियाशील व्यस्त गायक व्यस्त सङ्गीतकार भइरहँदा आफू चाहिँ अलिकति पछि पर्दा हुन त अब हरेक गुरुलाई आफ्नो शिष्यमाथि जानु भनेको गौरवको कुरो हो यद्यपि म पनि सम्भावना भएको मान्छे गर्न सक्थेँ तर म पुग्नुपर्ने ठाउँमा पुगिनँ भन्ने फिल चाहिँ भएन कहिले होइन यस्तो एउटा चाहिँ के हुन्थ्यो होला भने मैले सक्दिनँ थिएँ मैले सक्दै सक्दिनँ त्यस्तो त भन्ने भावे पिर हुन्थ्यो होला मलाई थाहा छ म सक्थेँ होइन मैले सक्थेँ मैले त होइन मेरो चाहिँ गर्न भ्याइनँ या गरिनँ या गर्ने मेसो जुरेन या त्यो त्यसको एक्सपोजर बढी हुन पाएन होइन भन्ने हिसाबले त्यस्तो केही हुँदैन उनीहरूले गरिरहँदा पनि त्यो आफ्नै प्रतिबिम्ब गएको अनुभूति हुन्छ होइन त्यसमा नि आनन्द आउँछ अनि त्यही गरिरहनेहरूले पनि मसित अहिले पनि आएर सोध्छन् सिक्छन् होइन भने त्यहाँनिर अनि मलाई चाहिँ गर्व हुन्छ मलाई चाहिँ त्यस्तो हुँदैन र अनि अरू कुराहरू कति अब यो भाग्य ऊ भन्ने कुरा पनि होइन चाल्नमा दुध दुहेर त हुँदैन उसमै दुहुन पर्छ देप्चीमै डेक्चीमै होइन बाल्टीमै तर के हो त भन्दा भाग्य पनि आफ्नो ठाउँमा हुन्छ दुध दुहुने डेक्ची पल परेको परेछ है त्यसो हो भने होइन पल परेको नि परेको छैन बिरालोले आउँदै खाँदै गरे होला के होला होइन डेक्ची यहाँ दुहुँदैछ या उता आएर पाडोले खाइदिने हो कि धेरै कुराहरू छ जस ठिक छ मलाई असन्तुष्टि छैन त्यस्तो अब यो पछिल्लो साङ्गीतिक बजार साङ्गीतिक माहौल त तपाईँले अब सिकाउनुहुन्छ अहिले गाउँदै पनि हुनुहुन्छ सङ्गीत पनि गर्दै हुनुहुन्छ भनेपछि पक्कै यी कुरामा त अपडेट हुनुहुन्छ हुन त अब अघि पनि तपाईँले परिभाषा दिनुभयो जुन कुरा दर्शक श्रोतालाई मनपर्छ त्यो सबै सङ्गीत हो भनेर त्यो अहिलेको पछिल्लो साङ्गीतिक माहौल चाहिँ अब सबैले बिग्रियो बिग्रियो नराम्रो भयो भन्ने टाइपका तर्क विधर्क गरिरहेका छन् तपाईँ चाहिँ यो बारेमा चाहिँ के भन्नुहुन्छ केही बिग्रिया पनि हो होइन नबिग्रेको होइन होइन तर के हो त भन्दा हामीले सङ्ख्या नभइकन होइन एकजना मात्रै आएर हामीले फर्स्ट सेकेन्ड कसरी छुट्याउने होइन एकजना मात्रै आउनुहोस् होइन ल अब फर्स्ट सेकेन्ड हाम्रो चाहिँ कम्पिटिसन छ एकजना मात्रै आउनुहोस् है एकजनाभन्दा हामी लिन्न भनेर हुँदैन नि थुप्रै आउन दिनुपर्छ थुप्रै सयौँ हजारौँ लिन्छौँ नि त अनि त्यसमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड होइन अनि फोर्थ फिफ्थ अनि हामीले टप 10 गरौँला टप 20 गरौँला 100 गरौँला त्यस कारण आउन पनि पर्छ अनि त्यसपछि फिल्टर गर्न कुन कुन लिने कुन कुन नलिने कहिले काहीँ सोच्दै नसोचेको होइन हामी नै राइट छौँ भन्ने छैन के मैले अघि भने नि म्युजिक
परिवर्तनशील छ। हामीले कोही कोकिल कण्ठी मात्रै खोजेर बस्या भए अहिले यत्रो प्रयोग हुन्थेन होला संसारमै कसैले पनि। शास्त्र सङ्गीत शास्त्रले पनि के भन्छ भने सङ्गीत शास्त्रका मभन्दा धेरै अग्रज गुरुहरू हुनुहुन्छ, मैले श्रद्धा गर्छु होइन, उहाँहरूले पनि हेर्दै हुनुहुन्छ भने उहाँहरूकै भनाइमा के भन्नुहुन्छ भने कतिपय गुरुहरू अलिकति होइन यही मात्रै हुनु भन्ने हठी टाइपका स्वभावका हुनुहुन्छ, उहाँलाई पनि सलाम छ आफ्नो ठाउँमा। तर मेरो भनाइ के हो त भन्दा धेरै गुरुहरू या हाम्रो शास्त्रले लेखे अनुसार पनि के भनेको छ भने यद्यपि होइन जस्तो गायकको सवालमा होइन बोल्न गाउनका लागि कोकिल कण्ठी सोच चाहिन्छ, तर यद्यपि बोल्न जान्दछ भने हरेक व्यक्ति गायक हो अरे के, बोल्न मात्रै जान्दछ भने बोल्न सक्छ भने हरेक व्यक्ति गायक हो अरे। भनेको मतलब के हो त भन्दा त्यो चाहिँ साधनाले हुने कुरा होइन, र त्यसमै पनि श्रोतालाई कर्णप्रिय ध्वनि भनेको छ। कर्णप्रियता भनेको के हो त होइन, स्याउ हो कि कर्ण जस्तो स्याउ हामीलाई मिठो भन्ने कि आँप मिठो भन्ने, होइन गुण फरक छ नि त, आकाश जमिन स्याउ मन पराउने पनि छन् आँप मन पराउने आफ्नै विशेषता छ, एउटैलाई दुइटै पनि मन पर्न सक्छ कसैलाई, होइन मलाई त आँप मन पर्ने दुइटै मन नपर्न पनि सक्छ कसै, त्यसको अर्को सुन्तला यो स्याउ र स्याउ सुन मात्रै आँप मात्रै भनिरहँदाखेरि कतै हामीले सुन्तलालाई उपेक्षा त गरेका छैनौँ, सुन्तला खाइहेरौँ त सुन्तलाको टेस्ट कस्तो हुन्छ, फेरि ओहो यो पनि राम्रो हुँदो रहेछ है तेरि यो के हो होइन, हामीले कहिले काहीँ भनेको अब जस्तो चल्नु नचल्नु पब्लिकले मन पराउनु हिट हुनु नहुनु आफ्नो ठाउँमा रह्यो, यद्यपि जो मान्छे चाहिँ स्वर छ बोल्न जान्छ ऊ गाएको तर त्यसलाई उसको स्वरलाई कतिको दर्शक श्रोताले साथ दिन्छन् माया गर्छन् त्यसमा चाहिँ होइन यद्यपि त्यसमा चाहिँ के हो त भन्दा मैले साधना अघि भने नि अघि नैको डेफिनेसनमा भनिहालेँ नि त त्यही कुरा हो, हामीले त्यो चिजलाई बुझाएको छैनौँ। हामीले कतिपयलाई के छ भने भ्रम आधा आधामा छन् के, कतिपयलाई के छ भने जे गरे पनि सङ्गीत हो, अघि भने मैले डेफिनेसनमा भने चाहिँ कतिपयलाई होइन सुरताल हुनुपर्छ, सुरतालमा हुन पऱ्यो अनि सङ्गीत हो, कसैले होइन आलाप गर्दैमा सङ्गीत मात्रै भन्ला, कसैले लोकगीत मात्रै सङ्गीत हो भन्ला, त्यस्तो पनि छन् के, कतिपय शास्त्रीय सङ्गीत भन्दा त अरू केही पनि होइन नि भनेर भन्ला, तर सबैको मिनिङ छ नि सबैको अर्थ। त्यस कारण के हो त भन्दा हाम्रो मर्यादालाई छोड्नु भएन के, कतिपय या पप हिपहप गाउँदैछौ तिमी कसैले कोही होइन गाउने कसैले गाउँदैछ भने त्यो त्यसको नियम के हो, हिपहप गाउँदाखेरि होइन ऱ्याप भनेको के हो त्यो बुझ्न पऱ्यो, हिपहप त्यही हिपहप गाउँदाखेरि एउटा हफ्सी समुदायमा गाउँदा र नेपाली समुदायमा गाउँदाखेरि त यहाँको मर्यादा त ख्याल गर्नु पऱ्यो त, अनि सँगसँगै ताललाई छोडेर गाउनु भएन, त्यही जेसुकै गाए फलाके पनि हामीले भन्छौँ झाँक्री शैली होइन, झाँक्रीको पनि ए ह ए हो ए आ ए ऊ ए आइजा ए यता ए उता कस्तो हुन्छ ताल, हामीले बुझौँ त समाजमा हरेक चिज सङ्गीत छ रिदम हामीभित्रै छ नि सुर पनि ताल पनि होइन, ए यस्ते टेस्टे कोप भन्छ नि कि होइन त्यो डक्टरले लाउने त्यहाँ लगाएर सुनौँ त होइन, त्यो आवाज आइरहन्छ त्यो सुर हो, अनि त्यो त्यसको निश्चित बिट हुन्छ नि हट बिट निश्चित टाइमिङ त्यो ताल हो, त्यो टाइमिङ अलिकति तलमाथि भयो भने ब्लड प्रेसर लो छ है हेर्नु ख्याल गर्नुहोस्, ब्लड प्रेसर हाई छ है ख्याल गर्नुहोस्, बढी भयो भने चैट होइन, त्यहाँ ब्यालेन्स सन्तुलन हामीभित्रै सङ्गीत छ, त्यस कारण मर्यादालाई नबिर्सिकन होइन हरेक जुन सङ्गीतको मैले भने नि अरूलाई मन पनि पर्न पऱ्यो, मर्यादाभित्र रहन पनि पऱ्यो होइन, प्रयोग पनि भइरहन पऱ्यो होइन, प्रयोग भएन भने त फेरि मोनोटोनस भइहाल्छ नि त दिक्क हुन्छ नि, अनि फेरि अहिले अब ग्लोबलाइजेसनको जमाना छ, उनीहरूलाई पनि मिट गर्न पऱ्यो, उनीहरूलाई यतातिर पनि ल्याउन पऱ्यो, हाम्रो चिज उनीहरूलाई सुनाउन सक्नु पऱ्यो, त उनीहरूलाई सुनाउनको लागि हामी उनीहरू जस्तो पनि भइदिनुपर्छ कि। अब तपाईँको आवाजमा अर्को एउटा कुनै गीत सुनौँ न, मेरो पुरानो गीत होइन मेलोडियस अघि चाहिँ चेपक चेपक सुन्यो खालि एकदम ठाठाठ मात्रै गाउँछ होला भन्ने मा चाहिँ मेरो जरुरी तिमीलाई नहुन पनि सक्छ, मेरो पीडामा तिम्रो मन नरुन पनि सक्छ, तर मलाई तिम्रै हुनु परेको छ, तर मलाई तिम्रै हुनु परेको छ,
तिमी हँसदा सँगै हाँसी हो तिमी हँसदा सँगै हाँसी रुँदा सँगै रुनु परेको छ तर मलाई तिम्रै हुनु परेको छ तर मलाई तिम्रै हुनु परेको छ। थ्याङ्क यू। अब अन्तमा हामीलाई हेर्दै बस्नुभएका दर्शक श्रोताको लागि केही भन्नुपर्ने स्पेसल कुराहरू छन् भने तपाईँको लागि टाइम छुट्याउँछ। खास गरी अहिले म पर्फर्मर्स सोसाइटीको होइन विशेष जिम्मेवार व्यक्तिका हैसियतले भन्दाखेरि पनि प्रस्तुता समाज नेपाल भनेर इन्टरनेसनली रिकग्नाइज संस्था नेपाल सरकारसँग आबद्ध संस्था छ त्यसको चाहिँ कार्यक्रम निर्देशक पनि भएको नाताले म के भन्न चाहन्छु भने यो रोयल्टीका सन्दर्भमा बौद्धिक सम्पत्तिका सन्दर्भमा बौद्धिक सम्पत्ति बापत जुन स्रष्टा सर्जकहरूले पाउनुपर्ने रोयल्टी छ कृतिस्व पनि भनिन्छ नेपालीमा जसलाई त्यसका बारेमा हामी सबै सजग हौँ र एउटा व्यापारीले या एउटा किसानले जति दुःख गरेर खेती उब्जनी गर्छ र त्यो चिज त्यो उब्जनीलाई अरूले दुरुपयोग गरिदिँदाखेरि जति चित्त दुख्छ जति नोक्सान हुन्छ त्यस्तै नोक्सान यो सिर्जनामा पनि हुन्छ गीत सङ्गीतमा या कलाकारिताका विभिन्न विधाहरूको चोरी हुँदाखेरि त्यस कारण चोरी गर्न नदिउँ नगरौँ अनि सिर्जनाहरू किनेर सुन्ने बानी बसालौँ र यसको सार्वजनिक प्रयोग गर्दाखेरि रोयल्टी तिर्ने बानी बसालौँ र नेपाली सङ्गीतको संवर्धनमा जोड दिउँ यही भन्न चाहन्छु। सँगसँगै सधैँ अलवेज बी म्युजिकल अलवेज बी पोजिटिभ एन्ड अलवेज बी इनर्जेटिभ। जय सङ्गीत। अब नमस्कार गरिसक्नु भयो तर बाँकी नै छ अलिकति जाँदा जाँदै तपाईँको पाइन्छ जाँदा जाँदै तपाईँको तपाईँले सङ्गीत गर्नुभएको यो चाहिँ मलाई एकदम मन परेको भन्ने तपाईँलाई चाहिँ फिल भएको कुनै एउटा गीत तपाईँको आवाजमा सुन्दै हामी छुट्टिन्छौँ तपाईँको कम्पोजिसनको तपाईँलाई मन परेको। मलाई मन परेको थुप्रै गीतहरू छन् गाह्रा गाह्रा गीतहरू होइन प्रसङ्ग आइहाल्यो एउटा चाहिँ मलाई एउटा भजन मैले वृन्दावनी सारङ्ग रागमा बनाएको भजन छ मलाई एकदमै मनपर्छ यो कृष्ण भजन हो। अरू गीतहरू छन् धेरै श्रोता दर्शकहरूलाई मन परेका थाहा छन् त्यो गीत अहिले नगाएर यो अब भोलिको दिनमा यो भजन यहाँहरूले सुन्न पाउनुहुन्छ मैले नै शब्द पनि बनाएको। श्यामको बंसी बजो बनभरि श्यामको बंसी बजो बनभरि बंसीको धुन हो बंसीको धुन गुन्जो मनभरि बंसीको धुन गुन्जो मनभरि श्यामको बंसी बजो बनभरि श्यामको बंसी नाचन लागे गोपीनिहारु नाचन लागे गोपीनिहारु मन झुम्न लाग्यो अब म के गरु मन झुम्न लाग्यो अब म के गरु नौलो तरङ्गा चल्यो त नभरि
श्यामको बंसी बजो बन भरे श्यामको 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 बंसी बजो बन भरे। थैंक यू। मैले त केही भन्ने शब्द नै पाइनँ। अचानक यो दीपचन्दी तालमा गरेको अलिकति सामान्य चलन चल्ती भन्दा राग पनि डिफ्रेन्ट, अनि दीपचन्दी चलन चल्तीमै छ तर प्रायः कहरवा र दादरामा हुन्छ। मैले यो भाव सङ्गीत हो, भक्तिभाव होइन, डेडिकेसन, स्पिरिचुअल। हुन्छ, यो साथ र यो समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको साङ्गीतिक जीवनको, साङ्गीतिक यात्राको, उज्जवल यात्राको सफलता कामना गर्दै आजको लागि हामी धेरै धेरै धन्यवाद छौँ। मेरो तर्फबाट धेरै धेरै धन्यवाद यो टिमलाई, इन्टायर टिम, भोला तिमसिना, भोला दीप यात्री होइन, एकदम प्यारो मनको भाइ, मनको साथी होइन, धेरै नाता छ हाम्रो। धेरै धेरै धन्यवाद यो संयोगको लागि, यो राम्रो अवसरका लागि, अनि प्राविधिक मित्रलाई पनि होइन धन्यवाद। थ्याङ्क यू। हुन्छ, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो सबै सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अर्को फरक अतिथिको साथमा उपस्थित हुने नै छौँ। ज जसले हामीलाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई सब्सक्राइब गर्न अनुरोध गर्दै आजको लागि यति सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।